14th March 2021, celebrating Mother's Day with Baje Buju. Oma Mikes. So we ordered some KFC and pizza. Happy Mother's Day. I'm going to look at my look at. Wow. As a first, get it? Good, got it. Knock, I'm not here.
टक्सी खाएँ सिगरेट खाएँ के गरेन मैले सबै गरेँ एकदम सिगरेट पनि महँगो दामको एकदम एक एक प्याकेट हो त्यो तिस रुपियाँ पर्छ त्यो त्यो खाएँ सबै लुगा डढाएँ अम्ली डढ्यो त्यहाँबाट मेरो है छोडेँ त्यहाँबाट पाँच छ महिना रम खाएँ एकदम एक पल्ट रम खान्छु बेलुका भयो हजुर मात्यो एकदम मातेर लिभर भेट्यो लिभरलाई छुयो अनि आँखामा रातो रातो भयो गाला रातो भयो त्यहाँदेखि मैले विचार पायो के हो डक्टरलाई गएर भेटेँ मैले डक्टर साहब म यसरी गाला रातो हुन्छ आँखा रातो हुन्छ के हो डक्टर भन्दाखेरि चाहिँ तिमी रक्सी खान्छौ भने एक पत्र खान्छौ विस्की ब्रान्डी के हो ताकि दिनमा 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 एक दिनभरि होइन बेलुका एक रातमा शाम भएपछि मैले एक पत्र खान्थ्यो ब्रान्डी डक्टरले के भन्यो ए ल तपाईँ त्यो खाएर बस्ने कि खाएर जाने कि नखाने बस्ने भन्दाखेरि नखाने बा डक्टर भने छोड्दै त्यहाँ छोडेपछि म राम्रो भयो तर फेरि अलिकति भुँडी ठुलो भयो प्रेसर धेरै के अरे धेरै मासु खाएँ धेरै भात खायो हजुर एक्सर्साइज गरेँ गरेन अल्छी गरेँ जोगोरेन कसै कारण भुँडी ठुलो थियो सुगर भयो हजुर प्रेसर भयो प्रेसर भएपछि फेरि सुगर भयो सुगर भएपछि किडनी फेल भयो अहिले किडनीको गाली गर्नुपर्छ तर अहिले इम्रो भाष त के हो भिडियोमा बोल्दै अन्त ठिक छ ठिक छ त्यही भएको है गल्ती त्यही हो तिमीहरूको त्यो नहोस् याद गर्नु यादमा खानु एक्सर्साइज गर्नु त्यो भुँडी नलगाउनु बी एक्टिभ अल द टाइम बाजे मेरो गोल के थाहा छ मेरो गोल एउटा सपना मर्नु अगाडि चाहिँ एक सयचोटि रगत दिने हो क्या मर्नु अगाडि चाहिँ 100 चोटि रगत दिने होइन अहिलेसम्म 11 चोटि दिइसकेँ भने अब कसरी बाइक छ अझै 89 चोटि बाइक छ नि भनेको त के त्यसको लागि के भने मैले आफ्नो हेल्थ हेर्नु पऱ्यो नि त्यही हेर्नुपर्छ बुझा कस्तो लाग्यो केएफसी कस्तो लाग्यो मासु मिठो चिसो भएन तता इभन त्यो फ्लेभर के एभ्रीवन लाइक्स द फ्लेभर कुच्चो इटिङ ग्रिन टी नट इटिङ ड्रिङ्किङ ग्रिन टी इटिङ हो चमचम गरेर मान्छे ल ह्याप्पी मदर्स डे बुझ्यो है ओके हामी